अब हामी पिकनिक लागेको ह्याप्पी पिकनिक पार्टी जुजु अरे आज हामी एकदमै है 2023 को जनवरी 15 तारिक हामी अब सङ्क्रान्तिको यसमा हैन अब हामी मनोरञ्जन गर्न गइरहेको छौ पिकनिक हाम्रो स्टाफहरू हामी एउटा स्ट्रलिङ कम्पनीबाट हामी एउटा स्टाफ हो र हामी वर्षमा एकपल्ट इन्जोय गर्न जाने गर्दछौँ र आज त्यही इन्जोय गर्न चाहिँ हामी गइरहेको छौँ यता हाम्रो युट्युबर किशोर घिसिङ तपाईँले उहाँको युट्युबलाई सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला र फलो गरिदिनु होला प्लिज फलो गर्नु नबिर्सिदिनुहोस् होला प्लिज
Maria.